गौमाताको संरक्षणका लागि दाङमा महापुराण सञ्चालन हुने भएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मा रहेको योगी आदित्यनाथ फाउन्डेसनको आयोजनामा गौमाताको संरक्षणका लागि महापुराण सञ्चालन हुने भएको हो। यही असोज 28 देखि कार्तिक 5 गतेसम्म सञ्चालन हुने श्रीमद् भागवत प्रीति मुक्ति पंच आरती गौदान तथा दशैं महोत्सवका लागि घोराहीमा भएको भेलाले आयोजक मूल समिति एवं विभिन्न उपसमितिहरू गठन गरिएको छ। फाउन्डेसनको अध्यक्षतामा घोराहीमा भएको भेलाले मूल समिति एवं उपसमितिहरू गठन गरेको हो। भेलाले भरतनाथ योगी संयोजक रहेको आयोजक मूल समिति गठन गरेको छ। यस्तै रूपावली संयोजक रहेको मातृशक्ति परिचालन मूल समिति गठन गरिएको छ, जसको सह संयोजकमा बिमला योगी, उपसंयोजकमा गोमा रावत रहेका छन्। यसैगरी सुरेश हमाल संयोजक रहेको आर्थिक व्यवस्थापन उपसमिति, शारदा पोखरेल संयोजक र एगेश्वरी चन्द सह संयोजक रहेको पूजा व्यवस्थापन उपसमिति, निर्मला गौतम संयोजक र कल्पना नेौपाने सह संयोजक रहेको संघ संस्था समन्वय तथा परिचालन उपसमिति, लीला शाह संयोजक र आरके शीतल सह संयोजक रहेको मिडिया समन्वय उपसमिति गठन गरिएको छ। घोराहीको कर्मचारी मिलन केन्द्रमा हुने महापुराणका लागि थप समिति तथा उपसमितिहरू आवश्यकता अनुसार गठन गरिने आयोजक मूल समितिले जानकारी दिएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिलीप बहादुर चौधरी, बेलायती राजदूत रोबफेन र बेलायती सहायता निकायको विकास निर्देशक पिपा बर्डबीच शिष्टाचार भेट भएको छ। मुख्यमन्त्री कार्यालयमा शिष्टाचार भेटघाट भएको हो। भेटका क्रममा प्रदेशलाई संस्थागत र व्यवस्थित बनाउनका लागि बेलायत सरकारले गर्न सक्ने सहयोग, मुख्यमन्त्री आर्थिक विकास कार्यक्रमलाई प्रभावकारी बनाउन आर्थिक तथा प्राविधिक सहयोग, प्रदेशको दोस्रो आवधिक योजना निर्माण, संस्कृति पर्यटन विकास, ऐतिहासिक सम्पदाको संरक्षण तथा प्रवर्धन र स्वास्थ्य र शिक्षा, लैंगिक समानता तथा सामाजिक समावेशीकरण लगायतका विषयमा छलफल भएको थियो। दाङको बङ्गलाचुली गाउँपालिका कार्यपालिका सदस्य गणेश विश्वकर्माले भट्किलो खर्चमा भइरहेको विवाहको चलनलाई नयाँ ढंगले विवाह सम्पन्न गरेका छन्। सामाजिक क्षेत्रमा क्रियाशील एवं जनप्रतिनिधि गणेश विश्वकर्माले विद्यार्थीहरूका लागि श्री महेन्द्र माध्यमिक विद्यालय स्युजामा 50,000 को अक्षयकोष स्थापना गर्नुभएको छ। सानै उमेरमा राजनीतिक चेतना, समाज प्रति उत्तरदायी, सामाजिक सद्भावमा चासो, समाजमा आउने हरेक चुनौतीको सामना गरेर छुट्टै पहिचान बनाएका विश्वकर्माले विवाह पनि समाजको लागि केही होस् भन्ने उद्देश्य राखेर आफ्नो विवाह सम्पन्न गरेका हुन्। आफूले एसएलसी उत्तीर्ण गरेको स्थानीय विद्यालयको वार्षिक परीक्षामा सर्वोत्कृष्ट हुने एकजना छात्र र छात्रालाई प्रत्येक वर्ष जेहेन्दार छात्रवृत्ति प्रदान गर्ने गरी पढाइमा थप प्रेरणा तथा सहयोग मिलोस् भन्ने उद्देश्यका साथ आफूहरूले अक्षयकोषको स्थापना गर्न लागेको नवविवाहित जोडीले बताउनुभयो। समाजमा सुधार र परिवर्तनको सुरुवात आफैबाट गर्ने भन्दै उहाँहरूले विवाहमा हुने खर्च कटौती गरेर गणेश पवित्र वैवाहिक अक्षयकोष खडा गर्न लागेको बताउनुभयो। उहाँहरूको यो विवाह अन्तर्जातीय विवाह समेत हो। उहाँहरू भर्खरै मात्र दाङ जिल्ला अदालतबाट अदालती विवाह गर्नुभएको छ। उहाँहरूले दुवैजनाको परिवारकै सहमतिमा अन्तर्जातीय विवाह गरेको बताउनुभयो। कुनै पनि प्रकारको परम्परागत धार्मिक रीतिथिति भन्दा पर रही परम्परादेखि गरिँदै आएको विवाहमा गरिने खर्चलाई सामाजिक कार्यमा लगानी गर्दै वैवाहिक सम्बन्धलाई गौरवपूर्ण इतिहासको रूपमा विकास गर्न अदालतीय विवाह गरेको उहाँको भनाइरहेको छ। कुनै पनि प्रकारको परम्परागत धार्मिक रीतिथिति भन्दा प्रगतिशील संस्कारलाई अवलम्बन गरेर जाने भन्दै समाजलाई त्यसमा केन्द्रित गर्दै समाजमा नयाँ सन्देश दिने विश्वकर्माको भनाइ छ। विश्वकर्मा हाल बङ्गलाचुली गाउँपालिकाको गाउँ कार्यपालिका सदस्य र स्थानीय तहको न्यायिक समितिका सदस्य समेत हुनुहुन्छ भने दलित अधिकारकर्मी, सामाजिक अभियन्तासँगै नेपाली कांग्रेस दाङका युवा नेता पनि हुनुहुन्छ। बाँकीको डुडुवा गाउँपालिकामा रहेको बाल सुधार गृहमा दुई पक्ष बीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। जयन्दु बाल सुधार गृहमा गएराती झडप भएको थियो। झडपमा 11 जना घाइते भएको र एकजनाको उपचारको क्रममा निधन भएको बाँकेका प्रमुख जिल्लाधिकारी विपिन आचार्यले जानकारी दिनुभयो। कपिलवस्तु रुद्रपुरका सुलभ केसीको मृत्यु भएको बताइएको छ। उनी अपहरण, शरीर बन्धक र जबरजस्ती करणे कसुरमा
सुधार गृहमा थिए। झडपमा 10 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको नेपालगञ्ज शिक्षण अस्पतालमा उपचार भइरहेको छ। सुधार गृहमा हाल करिब 300 जना छन्। सो बाल सुधार गृहबाट 2079 साल पुस 14 गते बिहान झ्यालको भेन्टिलेसन तोडेर भागेका थिए। माघ अन्तिम साता सोही सुधार गृहमा आगजनी समेत भएको थियो। देउखुरीको गढवा गाउँपालिका 1 जेठान गाउँमा भएको निशुल्क स्वास्थ्य शिविरमा 300 बढीले सेवा लिएका छन्। गोबडिया स्वास्थ्य चौकीमा भएको निशुल्क मृगौला तथा नसर्ने रोग सम्बन्धी स्वास्थ्य शिविरमा स्थानीयले सेवा लिएका हुन्। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयको आयोजना तथा गढवा गाउँपालिका गाउँ कार्यपालिकाको समन्वयमा भएको 1 दिने निशुल्क मृगौला तथा अन्य नसर्ने रोग सम्बन्धी निशुल्क विशेषज्ञ स्वास्थ्य शिविरमा नसर्ने रोग सम्बन्धी सचेतना समेत दिइएको थियो। शिविरमा सेवा लिने 312 जनाले सेवा लिएका थिए। शिविरमा 45 जना बिरामीहरूको ल्याब चेक जाँच गरिएको थियो। उनीहरूमध्ये 6 जनालाई सुगर र 1 जनालाई युरिक एसिड देखिएको गढवा स्वास्थ्य चौकीका ल्याब टेक्निसियन अरविन्द श्रेष्ठले जानकारी दिनुभएको छ। मृगौलाका बिरामी पहिचान गर्ने उद्देश्यले सुगरका बिरामी, युरिक एसिड, होमोग्लोबिन, बाथरोग लगायतका रोगहरूको निशुल्क ल्याबको व्यवस्थापन गरिएको थियो। चेक जाँच गरिएको बिरामीहरूलाई निशुल्क औषधि वितरण गरेको गढवा गाउँपालिकाले जनाएको छ। कार्यक्रममा बोल्दै कार्यक्रमका गढवा गाउँपालिका अध्यक्ष एम नारायण शर्मा पोखरेलले संविधान दिवसको अवसरमा पालिकाभित्रका सबै स्थानीयवासीहरूको स्वास्थ्यलाई ख्याल गर्दै मृगौला रोगलाई लक्षित गरेर स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनुभयो। गढवा गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा सुरुवातकालदेखि नै विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउँदै अध्यक्ष पोखरेलले रोग लागेर सहयोग गर्नको साटो पालिकावासीलाई रोगै लाग्न नदिने गरी विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनुभयो। कार्यक्रममा गढवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीले गाउँपालिकाका सबै वडालाई समेटिने गरी पटक पटक विभिन्न स्वास्थ्य शिविर र निशुल्क चेक जाँच कार्यक्रम गर्दै आएको बताउनुभयो। कार्यक्रममा गढवा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष तथा गोबडिया स्वास्थ्य चौकीका सञ्चालन समितिका अध्यक्ष बाबुराम अधिकारीले समयमा स्वास्थ्य परीक्षण गर्ने बानी नहुँदा अकालमै ज्यान गुमाउनु परेको बताउनुभयो। गढवा गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष बाबुराम अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा वडा नम्बर 2 का वडाध्यक्ष भक्तु चौधरी, वडा सदस्य राधेश्याम थारूकुमाल, देवीलाल थारूकुमाल, दिल बसी बिक, लुम्बिनी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालय सचिवालयका शम्भु घिमिरे, प्रदेश अस्पताल भालुबाङका डाक्टर पौडेश गेवाली र डाक्टर सन्तोष केसी, गढवा स्वास्थ्य चौकीका डाक्टर इन्द्रकुमार चौधरी, गढवा स्वास्थ्य चौकीका प्रमुख खुमानन्द भट्टराई, स्वास्थ्य शाखाका द्रौपदा सुवेदी, दिपेश श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सहजीकरण महदेवा आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख रामराज पौडेलले गरेका थिए। नेपाली सिने जगतकी चर्चित महानायिका करिश्मा मानन्धर दाङ आउनुहुने भएको छ। दाङको घोराही 15 मा रहेको बागेश्वरी मिन ट्रेडर्स एन्ड सप्लायर्सको आयोजनामा हुन लागेको कार्यक्रममा महानायिका करिश्मा मानन्धर आउनुहुने भएको हो। यही असोज 7 गते आइतबार महानायिका मानन्धरद्वारा बुश ब्रान्डका विभिन्न सामानहरू अनावरण गर्ने कार्यक्रमका साथै सोही दिन विशेष छुट सहित गोला प्रथाबाट पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको बागेश्वरी मिन ट्रेडर्स घोराहीका सञ्चालक मिनराज भाटले जानकारी दिनुभयो। साथै उहाँले सम्पूर्ण ग्राहक महानुभावहरूलाई उपस्थितिका लागि हार्दिक निमन्त्रणा गर्नुभएको छ। दाङको तुलसीपुरमा खुकुरी प्रहारबाट 1 जना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 13 बखरियाका 34 वर्षीय रणदेव बस्नेत रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवराज केसीले जानकारी दिनुभएको छ। तुलसीपुर 10 राई कल्याणका 28 वर्षीय राममणि चौधरीले सामान्य विवादमा बस्नेतमाथि खुकुरी प्रहार गरेका हुन्। गैराती करिब 12 बजे तुलसीपुर 5 बस पार्कको हिमालय होटल नजिकै दुवैजनाले मादक पदार्थ सेवन गरी झगडा गर्दा चौधरीले खुकुरी प्रहार गरेका हुन्। खुकुरीले बस्नेतको दाहिने हातमा चोट लागेको प्रहरी निरीक्षक केसीले बताउनु भएको छ। घाइते बस्नेतको राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि गैराती नै कोहलपुर मेडिकल कलेज रिफर गरिएको छ। कुटपिट गर्ने चौधरीलाई खुकुरी सहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
दाङ प्रहरीले ज्यान मार्ने उद्योग मुद्दाका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। साबिक जिल्ला दाङ गंगा परसपुर 2 हाल गढवा गाउँपालिका 4 बस्ने 39 वर्षीय धीरेन्द्र चौधरीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक जनक बहादुर मल्लले जानकारी दिनुभयो। सर्वोच्च अदालत काठमाडौँबाट 2079 साल माघ 15 गते ज्यान मार्ने उद्योगमा 4 वर्ष 8 महिना 22 दिन कैद सजाय फैसला सुनाइएको थियो। उनलाई गढवा गाउँपालिका 4 स्थित लुकी छिपी रहेको अवस्थामा पक्राउ गरी बिहीबार दाङ जिल्ला अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। नेकपा एमाले रापरपा विप्लव नेतृत्वको नेकपा र मोटो मसाल समर्थित संयुक्त व्यावसायिक प्यानलले यही असोज 13 गते हुने गइरहेको चुनावमा किर्ते गरी रसिद काटेर उम्मेदवारी दर्ता गरेका उम्मेदवारहरूको उम्मेदवारी खारेजको माग दाबीसहित उच्च अदालत तुलसीपुरमा दायर रिटमा अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। चुनावी प्रक्रिया सबै रोक्न माग गर्दै व्यवसायीहरूले उच्च रिट लिएर गएका हुन्। दुवै पक्षलाई आगामी असोज 8 गते छलफलका लागि बोलाउन आदेश दिइएको छ। मुख्य न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्दको एकल इजलासले आज रिटमा अन्तिम आदेश नदिएको हो। अन्तरिम आदेश नदिएपछि निर्वाचनको प्रक्रिया अघि बढाउन बाटो खुला भएको छ। व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय दाङमा उजुरी दर्ता गरे लगत्तै हिजो नै उच्च अदालत तुलसीपुर पुगेर रिट दर्ता गरेका हुन्। निर्वाचन समितिले गैर कानूनी रूपमा उम्मेदवार सदर गरेको भन्दै त्यसका विरुद्ध रिट लिएर व्यवसायीहरू अदालत पुगेका थिए। अर्घाखाँचीको नेवार समुदायमा प्रचलित ऐतिहासिक एवं मौलिक भैरव नाच गैरातीदेखि सुरु भएको छ। भूमिका स्थान नगरपालिका 8 को हटिया बजारमा सुरु हुने भएको यो नाच हेर्न हजारौं दर्शकको उपस्थिति रहेको थियो। लोप उन्मुख मानिएको भैरव नाच अन्य समुदाय बीच पनि लोकप्रिय छ। भैरव नाच 7 पटकसम्म हेरिन्छ। भैरवको स्वरूपमा हुने यस नाचलाई नर्तकलाई भगवानको प्रतीकका रूपमा पूजा गरिन्छ। पुरुष नर्तकले महिलाको भेषमा श्रृंगार गरेको हुन्छ। यसको स्पष्ट स्वरूप नखुले पनि भैरव नाचको अभिन्न अङ्गका रूपमा रहँदै आएको छ। 3वटै भैरव आफ्नो भूमिका अनुसार रङमा श्रृंगार गरी भगवानको विशाल आकृति निर्माण गरिने लातेबाज भैरव नाच संरक्षण समिति तथा भूमिका आस्था नगरपालिका 8 का वडा अध्यक्ष राजकुमार श्रेष्ठले बताउनुभयो। धार्मिक आस्थासँगै रोचक मानिए पनि नयाँ पुस्ताको चासो घट्दै जाँदा यो नाच लोप हुने स्थितिमा पुगेको श्रेष्ठले बताउनुभयो। अर्घाखाँची भित्र मात्रै नभई गुल्मी, प्युठान, पाल्पा, कपिलवस्तु, रूपन्देही लगायत जिल्लामा पनि यो नाच लोकप्रिय मानिन्छ। दाङको नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय कार्यालय र सेवा आयोगको कार्यालयमा लागेको ताला 1 महिनापछि खुलेको छ। नेकपा माओवादी केन्द्र संविद्ध अखिल क्रान्तिकारीले दुवै कार्यालयमा लगाएको ताला 1 महिनापछि खुलेको हो। क्रान्तिकारी विद्यार्थी संगठनले 5 बुँदे सहमति गरेर ताला खोलेको हो। सहमतिमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर रमेश ढकालको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदनले औलाएका विषयहरू कार्यान्वयन गरिने, सेवा आयोगका आउँदा विज्ञापनहरूमा आवेदन फारमहरूमा अनलाइन भर्ने व्यवस्था मिलाउने उल्लेख छ।